यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक सुरेन्द्र केसी, राजनीतिक विश्लेषक, 4 दशकभन्दा बढी त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभयो। लेफ्ट मुभमेन्ट अर्थात् वाम आन्दोलनमा उहाँले विद्यावारिधि गर्नुभएको छ। नेपालको राजनीतिको एउटा पछिल्लो पक्ष के देखा पर्छ भने नेपालको इतिहासमा पहिलो पटक वामपन्थीहरूलाई झन्नै 2/3 बहुमत निकटको अवस्थामा नेपाली जनबाट मत प्राप्त भएको छ। स्थानीय प्रदेश र सङ्घीय सरकार अर्थात् केन्द्र सरकार, सिंहदरबारे सरकार, तीनैवटा सरकारको बागडोर मूलतः यतिखेर वामको नेतृत्वमा छ। तालचाबी उसको हातमा छ। 2 नम्बर प्रदेश बाहेक 6वटा प्रदेश वामपन्थीको नेतृत्वमा छ, उसको पकडमा छ। नेपाली जनले जो आशा गरेका थिए, जो अपेक्षा थियो, एकपछि अर्को के भयो? पछिल्लो अवस्थाले के सङ्केत गर्छ? विश्लेषणात्मक र सूचनामूलक ढङ्गले प्राध्यापक केसीसँग म आज कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कसरी प्रवेश गरेँ भने तपाईँले लेफ्ट मुभमेन्टमा विद्यावारिधि गर्नुभयो कि वामपन्थीहरूको अलि लामो समयदेखि मोनिटरिङ गर्दा के देखा पर्छ भने केन्द्र सरकार र स्थानीय सरकार त 3 वर्ष लगभग स्थानीय तहको सरकार, केन्द्रको 2.5 वर्ष नागेको स्थिति छ। अब 1 देखि 1.5 वर्ष मात्रै यिनीहरूलाई काम गर्ने अवसर छ। समय सबै व्यतीत भइसक्यो। सत्ताबाट मानिसले आश धेरै गरेको, किनभने कम्युनिस्टहरू 2टा महत्त्वपूर्ण नारा उनीहरू बढी फलाक्ने गर्थे भन्ने, मैले भाषा फलाक्ने भन्ने भाषा प्रयोग गरेँ। एउटा देशभक्त हौँ हामी, दोस्रो गरिब र निरीह जनताको लागि उत्थान गर्ने हामी, त्यो खाले विचार राख्ने मानिस हौँ भन्थे। फलतः सायद विकल्पको रूपमा नेपाली जनले मत जाहेर गरे। अब यहाँ आइपुग्दा यत्र तत्र सर्वत्र अब मैले प्रयोग गरेको भाषा लथालिङ्ग भत्ताभुङ्ग जनता अभिभावकविहीन बडा रणभुल्ल कारुणिक दृश्य, बडा दुःखद अवस्था, गरिब निरीह दुखी जनता झन्झन दुखी हुने क्रम बढोत्तरीमा छ। डाक्टर साहब, यो दृश्यले तपाईँले गरेको विद्यावारिधि वाम आन्दोलन, नेपालको राजनीति र यो दृश्य हेर्दा तपाईँ के पाउनुहुन्छ? मैले यहीँबाट सुरु गरेँ। त्यो ठ्याक्कै मेरो अनुसन्धानको निष्कर्ष र यिनीहरूको व्यवहार चाहिँ एकदम मिलेको छ। मिलेको छ। यिनीहरू कम्युनिस्ट होइनन्, बौद्धिक बेइमानहरू, राजनीतिक ठगहरू हुन् यिनीहरू कम्युनिस्टै होइनन्। पढे लेखेका टाठाबाठा पदको लागि हँसिया हथौडामा राजनीति गर्ने तत्त्वहरू हुन् भन्ने चाहिँ मेरो कम्युनिजमको पिएचडीको निष्कर्ष थियो। अब त्योबाट हेर्ने हो भने त मेरो अनुमान र यिनीहरूको व्यवहारमा केही पनि फरक छैन। तर मानिसको अब चेतनाको अवस्था क्रमशः बढोत्तरीमा छ। इन्फर्मेसन टेक्नोलोजीका कारण पनि मानिस धेरै सचेत पनि भएका छन्। अब के हुने त भन्ने एउटा विषय रह्यो नि त। विगतदेखि वर्तमानसम्म हेर्दा पञ्चायत एक खाले स्थिति, बहुदल 46 देखि 62-63 सम्मको एक खाले अवस्था, 62-63 देखि 77 सालसम्म आइपुग्दा एक खाले अवस्था। परीक्षणबाट सबै जो नेपाली समाजमा जो स्थापित राजनीतिक दल, कतिपय नेतृत्व पक्ष छन्, पहिलो, दोस्रो, तेस्रो, चौथो लेयरसम्म भन्छु म, राजनीतिक वृत्तका मानिसहरू सबैको परीक्षण भएको छ। क्षमता हुती याउ कतै देखा पर्दैन। अब के हुने त डाक्टर साहब? अब मुख्य कुरा चाहिँ पुरानो परिपाटी फ्याँकियो, तर नयाँ परिपाटी के भन्नेमा हाम्रो नेतृत्व चुक्यो। अब धेरै ठुला एकजना विद्वानले निकै पहिला एउटा कुरा भनेको थियो, मभन्दा अघिको दुनियाँले विश्वको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु थियो भनेर। बताउनु थियो, बदल्नु थियो। दुनियाँलाई बदल्नुपर्छ, व्याख्या गर्नु महत्त्वपूर्ण कुरा हुँदैन। सबैले यिनीहरूले कसैले आफूलाई काङ्ग्रेस भनेको छ, कसैले आफूलाई कम्युनिस्ट भनेको छ। अघि तपाईँले भन्नुभयो भने दिनदिन दुखीहरूको सङ्ख्या बढै छ। टुनी खेलमा तपाईँ हेर्नु जानुहुन्छ भने जुन टुनी खेलमा नेताहरूले कुर्ली गरिकन आजको व्यवस्था ल्याए, आज त्यहाँ मान्छेहरू एकछा खानको लागि लाम लागिराखेका छन्। घनश्याम भुषाल कत्रो कुरा गरेर कृषि मन्त्री भन्थे, एउटा मल भएन।
मातृका यादव तराईको कुरा गर्थे, तराईका उखु कृषकहरूले मूल्य भुक्तानी भइसकेको मूल्य हातमा पार्न सकेनन्। योगेश भट्टराई कत्रो तपाईँसँगै आएर तपाईँलाई नै धम्किकन कत्रो धाक धम्की लाएर बोल्थे, हेर्नु त अहिले नेवानीको अवस्था के भयो। त्यसकारण दुनियाँलाई चित्रण गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नु महत्त्वपूर्ण कुरा हो। राजतन्त्र ऐयासी हुन्छ। मदन भण्डारीले के भनेर छ, हामीलाई किन गणतन्त्र चाहियो भने राज संस्था चाहिँ महँगो छ, ऐयासी छ, विलासी छ। हेर्नुहोस् त अहिले मदन भण्डारी श्रीमतीको अवस्था, हेर्नुहोस् त अहिले राष्ट्रपति भवनको 3 राज दरबारको भन्दा 4 डबलको बढी खर्च रहेछ अहिलेको राष्ट्रपति प्रासादको। त यो कहिले बुझ्छ त मान्छेले? म एउटा यो बुझेर हुँदैन, सबले बुझ्नु पर्यो नि, जनजनले बुझ्नु पर्यो। तपाईँ नागरिक इत्यादि कुरा गर्नुभयो, नागरिकले पनि मेरो अवस्था कमजोर मात्रै छ भनेर हुँदैन। त्यसो भने यो कमजोर अवस्थालाई बदल्नु पर्यो नि त। त्यसको लागि केही गर्दैन भने सही नेतृत्व चयन गर्नु पर्यो। अब खोयाबिर्के खाएर, भैँसीको मासु खाएर, सुँगुरको मासु खाएर पैसा लिएर तपाईँ मतदान गर्नुहुन्छ अनि परिवर्तन भएन भनेर छाती पिट्नुहुन्छ। कसरी परिवर्तन हुन्छ त? त्यो पब्लिकको, आम नागरिकको कुरा गर्दा त्यो असङ्गठित छ। सङ्गठित छ राजनीतिक दल, सङ्गठितमा जस्ता खाले मानिस पनि छन्। कोही लफङ्गा होलान्, कोही राजनीतिक केही चेतना भएका होलान्, कोही लोभका प्रलोभनका शिकार होलान्, कोही पढे लेखेका होलान्। त्यो असङ्गठितले सङ्गठितसँग कसरी भिड्छ? किनभने कम्युनिस्टहरू 12 लाख हामीसँग सङ्गठित कार्यकर्ता छ भन्छन् कम्युनिस्टहरू। नेकपाले मात्रै भन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा। काङ्ग्रेस त्यही हाराहारीमा पुर्याउने प्रयासमा रहेको झन्डै 6 लाख भन्छ। अरू पनि छन्। त निरीह चाहिँ आम नागरिक भइदियो। त्यो आम नागरिक कसरी त्यो तहमा उनीहरूलाई चुनौती दिने हैसियतमा प्रवेश गर्न सक्छ? पाटनमा तपाईँले देख्नु भएन हिजो देखाइदियो त हैसियत। ती सङ्गठित थिएनन् एक प्रकारले। हिजो तपाईँ क्रोनोलोजिकल हेर्नुभयो भने एमाले उत्तिकै सङ्गठन थियो, के भयो? काङ्ग्रेस उत्तिकै सङ्गठन थियो, अहिले कहाँ छ? माओवादी कति शक्तिशाली थियो, अहिले के भयो? जनताले गर्दै गर्दैन भन्ने कुरा होइन। अहिले पनि जनताको समस्या चाहिँ के हो भने यसलाई रूपान्तरण कसरी गर्ने त? जस्तो सिस्टममा कसरी बस्ने, जनताले पनि जस्तो अहिले कोरोनाको कुरा छ, यसलाई कसरी बुझ्ने, यो अनुसारको कसरी आचरण गर्ने, कसरी शिष्ट बोल्ने। तपाईँ हेर्नु त तीज आयो, वरिपरि बस्न सकिँदैन। बच्चाको रोदनले म जहाँ बसिरहेको हुन्छु त्यो रुनेर ठुलो हल्ला गर्नेले नै मेरो लेखाइ पढाइमा सबैभन्दा बढी डिस्टर्ब गरिरहेका हुन्छन्। मलाई लज्जा बोध हुन्छ। काठमाडौँ सहरमा पनि यस्तो कसरी भन्ने लाग्छ मलाई। चाहिँ बच्चा झगडा गरिरहेको, मतलब चेतनाको स्तर त्यो मतलबै छैन। अर्कालाई डिस्टर्ब हुन्छ, अर्कालाई बाधा गर्नुको मतलब पर्वको नाममा, तीजको नाममा बरन्डा मारेर नङ्गा नाच्नु भनेको तीजको मर्म थिएन नि। हिजो हाम्रा आमा दिदी बहिनीले तीज कसरी मान्थे भन्नु त? अहिले अङ्ग प्रदर्शन गर्नुलाई तीज भन्छन्, नाङ्गो गीत गाउनुलाई तीज भन्छ। कहिले तीज आउला र भुँडी देखाउला भनेर मान्छे लाइनमा बसिरहेका हुन्छन्, खोइ त अनि। त्यसकारण मुख्य कुरा कसरी आचरणमा सुधार ल्याउने, कसरी शिष्टाचार, कसरी प्रणालीमा बस्ने। जस्तो विदेशमा तपाईँ जानुभयो भने कुनै एउटा चाहिँ चाउचाउ किन्नु पऱ्यो भने तपाईँ लाइनमै बस्नुपर्छ। अहिले सोसियल डिस्टेन्सिङको कुरा आयो नि, उनी चाहिँ दे हेभ अलरेडी दिस। उति तपाईँ इन्टरनेसनल एयरपोर्टमा तपाईँ कति विदेश जानुभएको छ, ती कसरी घेरा लगाइदियो? पहिलो घेरा क्रस गर्न पाउनु त उति एयरपोर्टमा, त्यहाँमा त उता तपाईँ जानै पाउनु, तपाईँ छुनै पाउनु नै एकअर्कालाई। त्यहाँ त तपाईँ छुने भन्ने कुरा त तपाईँ कल्पनै नगर्नुहोस् न। मेललाई मात्रै, फिमेललाई मात्रै होइन, मेललाई पनि तपाईँ त्यहाँ टच गर्न पाउनुहुन्न। त यो सिस्टम त हामीले प्रणाली चाहिँ बेलायतको ल्यायौँ, प्रवृत्ति चाहिँ हाम्रो मल्लकालकै छ। हिजो देख्नु भएन त्यो पाटनमा मेयरलाई म काट्छु भन्यो एउटाले। हेर्नु त, राजधानीको बासिन्दा, 21औं शताब्दीको नागरिक, सायद कुनै पार्टीकै होला त्यो, अदरवाइज त्यसरी बोल्ने हिम्मतै आउँदैन मान्छेलाई। मैले भने जस्तो भएन भने मेयरलाई मै गएर काटिदिन्छु भन्यो त्यसले। राज्य कहाँ छ त? पुलिसलाई कसरी कुटे त? बिचरा त्यो ट्राफिक ड्युटीमा बसिरहेछ नि त, चान्सले बच्यो त्यो। यी पनि त नागरिक हुन् र उनीहरू हक अधिकारको लागि यो कुरा किन यही सिकाएको? हिजो माओवादीले सिकाएकै यही हो नि त। कुट्ने पिट्ने हामीले देखेको हो नि, झम्पल लिएर कसरी पुतली सडकमा चाहिँ माओवादीका वाइसीले हामी देखाएको थिएन र। अब अहिले आफै सत्तामा छन्, उनीहरू केही गर्न सक्ने अवस्थामा छैन। मुख्य कुरा यो अवस्थालाई कसरी सार्थक बनाउने भन्ने आजको चुनौती हो। यसमा परिवर्तन आम नागरिक सचेत भएर, आफै सचेत भएर परिस्थितिलाई अनुकूल बनाउनमा नागरिकको भूमिका महत्त्वपूर्ण रहने कि व्यवस्थागत राजनीतिक नेतृत्वगत
त्रुटिलाई सच्याएर अर्को अवस्थामा पदार्पण गर्ने होइन, नेतृत्वले एउटा चाहिँ दिग्दर्शन दिनु पर्यो र आफूले व्यवहारद्वारा मैले चाहेको यो हो भनिदिनु पर्यो। व्यवहार भाषणले होइन। त्याग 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 त गरे नि यिनीहरूले 14 वर्ष जेल बसे होइन केपी ओली। त्यसपछि के भइराखेको छ त? राजाले बालुवाटार प्रधानमन्त्रीको लागि बनाइदिए होइन? त्यसपछि के गरे त यिनीहरूले? राजाले कल कारखानाहरू खोलिदिए होइन? त्यसपछि के भयो त? ट्रली कहाँ गयो? बाँसबारी कहाँ गयो? को क्रान्तिकारी नेपालमा? बालुवाटार प्रधानमन्त्री निवास बनाउने राजा क्रान्तिकारी, त्यसलाई अनेक प्रपञ्च गरेर निजी गर्ने क्रान्तिकारी, ट्रली खोल्ने क्रान्तिकारी, कोदारी राजमार्ग खोल्ने क्रान्तिकारी, कि त्यो बन्द गर्ने क्रान्तिकारी? मलाई भनिदिनु त। क्रान्तिकै परिभाषा चेन्ज गर्नुपर्छ नेपालमा अब आएर। त्यसै कारण मैले भने ठग गर्ने ग्याङ हो यो। त्यस कारण के गर्नु पर्यो? यो नेतृत्वले हामीले हिजो जे कुरा भनेका थियौँ कि अहिले भन्नु पर्यो हामी चुक्यौँ, बाटो बिरायौँ। त्यो माओवादी जनयुद्ध के गर्छु भनेको थियो? सङ्गठित असङ्गठित जनता इत्यादि तपाईँले भन्नुभयो नि, साथ दिएको हो नि त हिजो जनताले उनीहरूलाई। त्यसै 17,000 मान्छे मरेका छैनन् नि त। त्यसपछि के भयो त? यिनीहरूले त सामाजिक न्यायमा यिनीहरू कति चुके भने एउटै परिवारमा एउटै छोराका 3टी श्रीमती छन् भने पनि कान्छी बुहारीलाई मात्रै न्याय गरे यिनीहरूले, जेठी र माइलीलाई न्याय पनि गरेनन्। यी पनि गरेनन्, परिवारभित्र पनि गरेनन्। जसले परिवारभित्र चाहिँ न्याय गर्न सक्दैन त्यसले न्याय सामाजिक न्याय गर्न सक्छ? जसले स्वास्नी छोरी बुहारीको बिचमा चाहिँ न्याय गर्न सक्दैन त्यसले जनतालाई न्याय गर्न सक्छ? यति कुरा चाहिँ त्यहाँभित्र कोही चाहिँ के भने प्रगतिशील तबका छ भने यो के गरेको भन्नु पर्यो नि त। त्यो करेक्सन आफै हुने सम्भावना तपाईँ देख्नुहुन्छ? यो अहिलेको शीर्ष राजनीतिक नेतृत्व तहका राजनीतिक दलका अगुवाहरू या त्यसको पहिलो, दोस्रो, तेस्रो, चौथो लेयरका कुनै नयाँ पुस्ताबाट? दोस्रो, तेस्रो, चौथो भनेका घनश्याम, योगेश यिनीहरू नै होइनन्? तपाईँ छोडिदिनुहोस्, गगन मन्त्री भइसक्यो होइन? तपाईँ त्यसको कुरै नगर्नुहोस्। त्यहाँ यो पुस्ताको प्रश्नै होइन, प्रतिबद्धताको प्रश्न हो। मैले हिजो चन्द्रदेव जोशीको चाहिँ लेख पढिराखेको थिएँ। एकदम पुरानो पुस्ताको नेता हो नि त। उनले त्यहाँ क्याटेगोरिकल भनिराखेको छ कि अहिलेको खास गरी यो नेकपा भित्रको नेतृत्वमा देखा परेको अनैतिकता, अकर्मण्यता, राजनीतिक बेइमानीले यो कुरा बिग्रेको। तर उनको पनि निष्कर्ष तपाईँले आशा गरे जस्तै छ। अत त्यहाँभित्रका युवा इत्यादिले त्यसलाई चाहिँ करेक्सन गर्नु पर्यो भन्ने निष्कर्ष उनले दिइराखेको छ। यो कुरा त उनले माने कि यिनीहरू अनैतिक छन्। स्वास्नीलाई, छोरीलाई, बुहारीलाई बनाउने त अनैतिक भइगयो नि त। लड्यो शहीद परिवारले, भयो आफ्नो छोरी बुहारी स्वास्नी भनेपछि त यो त नेतृत्वै भएन नि। छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने त नेतै हुँदैन क्या। त्यसकारण यो नेतृत्वबाट त केही पनि हुँदैन। अब त्यहाँ चन्द्रदेव जोशीले के भनेको छ भने बाहिरबाट अरूबाट सम्भव छैन, ती भित्रका इमान्दार मान्छेहरू अगाडि आउनुपर्छ भनेको छ। त्यो सम्भावना कतिको देख्छ? अब मैले त निषेध गरिहालेन। अब घनश्यामबाट भएन, योगेशबाट भएन, गगनबाट भएन, को मान्छे रह्यो त त्यहाँ? अब नमिना लामा र रामकुमारी मात्रै बाँकी रह्यो होइन? अब ती दुईजनाबाट सम्भव हुन्छ त बाँकी रहेको फेज। त्यसकारण मैले चाहिँ के निष्कर्ष दिएको छु भने यो नेतृत्वबाट चाहिँ केही पनि हुँदैन। कि यो नेतृत्वलाई बदल्नु पर्यो, फाल्नु पर्यो, कि यो कुशासन अर्को 100 वर्ष बोक्नु पर्यो नेपाली जनताको लागि। क्यास्ट्रोले पहिल्यै भनेको छ कि समाजवाद होइन भने मृत्यु। फिडेल क्यास्ट्रो। यस, कि समाजवादको बाटोमा जाऊ, त्यो भनेको उत्पादनमा जुट, बढीभन्दा बढी क्युबालाई उत्पादनसँग जोड, मेहनत गर, होइन भने तिमी मर्छौ, उपाय छैन। फलस्वरूप के भयो? त्यही अनुसार उनीहरूले चाहिँ आफूलाई समर्पित गरे। अब अहिले क्युबामा एक घर एक डाक्टर छ। अहिले यहाँ पिसिआर टेस्ट गर्न म सक्दिनँ भन्छ, तपाईँ भन्नुहुन्छ यो 2/3 सरकार हो। मैले डे 1 भनेको थिएँ यो 2/3 होस्, 5/3 होस्, सबभन्दा अकर्मण्य र काम नलाग्ने सरकार यो हुनेवाला छ भनेको थिएँ। मलाई कुट्न बाहेक सोसियल मिडियामा जम्मै गरे यिनीहरूले। अहिले के भयो नि त? मोर्निङ सो द डेज भन्छ नि, बिहानीले दिनको सङ्केत, बिहानीले नै दिनको सङ्केत गर्छ नि त। त यिनीहरूलाई त हामी नदेखेको कोही पनि थिएन नि त। यिनीहरू कोही प्रधानमन्त्री नभएको कोही पनि थिएन, मन्त्री नभएको कोही पनि थिएन। 12 चोटि 13 चोटिसम्म मन्त्री भएका छन्। 13 चोटिसम्म मन्त्री भए कमल थापाहरू, विजय गच्छेदारहरू अहिले मुद्दा खेप्दैछन्। डाक्टर साहब, अब यो लेफ्ट मुभमेन्टसँग जोड्दै म अरू विषय त उठान गर्छु नै। यो कहिलेकाहीँ कस्तो देखा पर्छ भने नेकपा, यो डबल नेकपा भित्रै
त्यहीभित्र एउटा सत्तापक्ष अर्को प्रतिपक्ष जस्तो भूमिका निर्वाह गर्छ, विभिन्न घटनासँग जोडिन्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा होस् या अरू पनि आन्तरिक पार्टीभित्रको आन्तरिक अवस्थाका नाममा यी कार्यदल बन्छ। पार्टी फुट्ने नै भयो क्या हो, यो अर्को अवस्था सिर्जना गर्ने भए, त्यहीभित्र एउटा क्रान्तिकारीहरूको उदय हुने भयो, अर्को एउटा आशा भन्ने ढङ्गले कतिपय मानिसहरू, क्रान्तिकारी युवा पुस्ताका मानिसहरू आश पनि गर्छन्। सारा हुन्छ त्यो नौटङ्की चल्छ, मैले नौटङ्की भन्ने भाषा प्रयोग गरेँ। लामै समय चल्छ, 1-1.5 वर्ष चल्छ, अनि त्यसपछि फेरि एउटा कार्यदल अथवा कुनै कमिटी बन्छ, सम्झौतामा टुङ्गिन्छ। सत्तापक्ष त छँदैछ, प्रतिपक्षको भूमिका पनि आफैले निर्वाह गर्छ, अनि प्रमुख प्रतिपक्ष भन्ने त्यो कुनै भूमिका निर्वाह गर्न नसक्ने अवस्था पदार्पण गर्छ। साना दलहरू कहाँ छन्, के गरिरहेछन्, अत्तो पत्तो हुँदैन। यो दृश्य चाहिँ के होइन, यो त मुख्य कुरा राजनीति के हो भन्ने कुरासँग यो जोडिन्छ। के हो त राजनीति? राजनीति भनेको आफूलाई पदीय व्यवस्थापन गर्ने प्रक्रिया होइन। राजनीतिको मूलमै गलत बुझाइ छ नि त यहाँ। राजनीति भनेको चाहिँ आर्थिक सामाजिक रूपान्तरण गर्ने विषय हो। अब हाम्रो राजनीति त्यहाँ छ त। अघि मैले भने नि त, यो अवधिमा 182 राजनीतिक दलहरू खुले यो 30 वर्षमा। त्यही 30 वर्षमा 3000 उद्योगहरू बन्द भए। अब अहिले चाहिँ बाबुराम भट्टराई के भन्नु, कति लज्जास्पद छ त नेपालको कुरा। सबभन्दा पढे लेखेको प्रधानमन्त्री भने नि त बाबुराम। अहिले बाबुरामले के भने भनेदेखि यो के रासायनिक मलको फ्याक्ट्री खोल्नु पर्यो। अब उनले 30 वर्षको अभ्यासपछि अब उनी के भन्दैछन्, रासायनिक मलको फ्याक्ट्री चाहिँ खोल्नु पर्यो। यही अवधिमा त्यस्ता फ्याक्ट्री 5वटा खोल्ने पैसाको लागि यिनीहरू मल खरिद गरेर लिएर आएछन्। घनश्याम भुसाल कृषि मन्त्री छन्। अहिले हाम्रो फागुन भदौ जाँदैछ, अहिलेसम्ममा मलको काम सिद्धिसक्यो। मल अब बङ्गलादेशबाट पैँचो ल्याउने भन्छन्। अनि जसले मलको के प्रयोग, अब त्यो जुन कतिपय सवालमा मल प्रयोग गर्ने समय नै भड्किसक्यो, गइसक्यो। अब जुन मल ल्याउनु पर्ने ठेकेदार हो, त्यो ठेकेदारको घरमा प्रचण्ड बस्छन् भन्छन् शारदा अधिकारी। ठेक्का दिने यिनै भुसाल। मैले यिनका एउटा चम्चालाई सोधेको चाहिँ, के हो बाबु यस्तो भनेर। होइन, अर्को योग्य मान्छे नभएर बाध्य भएर दिएको अरे दाजु भन्छन्। ल हेर्नुहोस् अहिले अब यहाँ अब हामीले मन पराए पनि नपराए पनि हिजो माथि एउटा राजा भन्ने बस्थ्यो, उसले यो के हो भन्ने बित्तिकै जवाफदेहिता दिनु पर्थ्यो मान्छेले। अब अहिले त्यहाँ राष्ट्रपति बस्छिन्, उनी आफै सबभन्दा ठुलो विवादको घेरामा छिन्। तपाईँले नेपाली जनता दिनहीन भए भन्नुभयो। अब नेपाली जनताको माइबाप को त? अब कसले नेपाली जनतालाई न्याय गर्ने त? अब हामीले यो आवाज उठाइदिन्छौँ, यो प्रतिगामी आवाज हो भनिदिन्छन्, दुष्टहरूको आवाज हो भनिदिन्छन्, डराउँछन् मान्छेहरू। अब एउटा सुरेन्द्र केसीले यो देश थामेर अब थामिदो हो त? प्रतिपक्षको तपाईँले कुरा गर्नुभयो नि, देखिरहनु भएको छ। प्रतिपक्ष आफ्नो सासूलाई फर्ता गरिदिने हो कि, व्हाइट बडीको फाइल पल्टाइदिने हो कि, बालटारमा लगेर कोचिदिने हो कि? प्रमुख प्रतिपक्षको समस्या यो छ। अब जनतालाई मैले आह्वान गरेँ, उपनिर्वाचन भइराखेको थियो, एक धक्का देऊ न भने मैले, उनीहरू मान्दैनन्। अब हामी टेलिभिजनको पर्दाबाट चाहिँ चिच्याइ आह्वान गर्छौँ, तपाईँहरू प्रश्न गर्नुहुन्छ, हामी अनेक पटक यही उत्तर दिन्छौँ। यो उत्तरबाट समस्याको निरन्तर यही प्रक्रिया चलिरहेको छ। म अलिकति फेरि यो वामदेव गौतममा जोडिएँ है। हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले वामदेव गौतमलाई, जो पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई राष्ट्रिय सभामा लैजाने निर्णय गर्यो। जो पुरानो निर्णय हो त्यसलाई ओके भन्यो। वामदेव गौतम राष्ट्रिय सभामा जानुको अर्थ, विगतमा उहाँ चुनाव हार्नु भएको छ, अघि प्रमुख प्रतिपक्षसँग हार्नु भएको छ, काङ्ग्रेससँग। उहाँ राष्ट्रिय सभामा जानुको अर्थ उपप्रधानमन्त्री र आवश्यक पर्दा संविधान संशोधन 2/3 बहुमत पुग्यो भने संविधान संशोधन गरेर प्रधानमन्त्री समेत हुने। यो जो दृश्य देखिन्छ नि, तृष्णा पनि छ। अनि त्यहाँ फेरि प्रचण्डजीको आफ्नै खाले खेल छ, माधवजीको आफ्नै खाले प्रयास छ, ओलीजी आफ्नै खाले प्रयासमा हुनुहुन्छ। यो सबै दृश्यले के देखाउँछ भने जनको यावत समस्या छ, गरिबी छ, अभाव छ, हर छटपटाएका छन्, बेरोजगार बढ्दैछन्, व्यापार व्यवसाय सब चौपट छ, विदेशबाट फर्कनेहरूको लर्को रुवाबासी छ, फर्कन नपाएर दोब्बर तेब्बर चौबर प्लेनको भाडा तिर्नुपर्ने स्थिति छ,
अब केही सञ्चार माध्यमका अनुसार नेपालमा नआए फर्केको खाना लाउन पाइएन भनेर फेरि फर्कने उतै भारततिरै फर्कनेको त्यो लर्को लागेको छ भनेर भन्छ। त्यो पनि सञ्चारमै आइरहेको छ। यो के हो त? यो विषय चाहिँ कसरी हेर्ने यसलाई एज अ लेफ्टहरूको चरित्रसँग जोडेर होइन, लेफ्टको मैले भनिहालेँ, लेफ्टसँग सम्बन्धित कुरा त अब तपाईँ मसँग सोध्दै नसोध्नुहोस्। यिनीहरू लेफ्टको के हुन्छ, कम्युनिस्ट र लेफ्ट भन्ने दुईवटा हुन्छ। यिनीहरू चाहिँ कम्युनिस्ट भनेर आफूलाई भन्छन्। अब मैले देख्दाखेरि यिनीहरू कम्युनिस्ट त केही लेफ्ट पनि छैनन्। लेफ्टले अघि तपाईँले भनेको विषय हेर्छ, जनजीविका, सारो गाह्रो, रोजगारी, कल कारखाना इत्यादि हेर्छ। अब यहाँ उल्टो लेफ्टहरूले सेयर लिइराखेको देखिन्छ। इटा टाइल कारखानाको सेयर, जुद्ध शमशेरले खोलेको विराटनगर जुट मिलको सेयर कम्युनिस्ट पार्टीका नेताहरूले लिएको रहेछ। बालुवाटार त कम्युनिस्ट पार्टीका महासचिव नै छन्। अब उनी अर्थमन्त्री भए भने तपाईँ अचम्म नमान्नुहोस्। अनि यहाँ लेफ्ट कम्युनिस्ट भनेर तपाईँ किन शब्दको बदनाम गर्नुहुन्छ? यिनीहरू लेफ्टसँग सम्बन्धित छैनन्, कम्युनिस्टसँग सम्बन्धित छैनन्। यिनीहरू पदसँग सम्बन्धित छन्। अनेक देशी विदेशी भुइँ चढेर शहीदहरूको रगत पसिनालाई दुरुपयोग गरेर यिनीहरू पदमा पुगे र त्यहाँ लगेर आफ्नै स्वास्नीलाई कसैलाई राष्ट्रपति बनाए, कसैलाई मन्त्री बनाए, कसैलाई एमपी बनाए, कसैलाई के बनाए, नत्र आफै भए। यो लेफ्टले गर्ने काम हो त? तपाईँ यत्रो भारतीय कम्युनिस्ट तपाईँले आन्दोलन देख्नुभएको छ। यस्तो सिनारी तपाईँले कहीँ ज्योति बसुको श्रीमती कहाँ छन् तपाईँलाई थाहा छ ल भन्नु त? सीताराम येचुरीकी श्रीमतीको नाम सुन्नुभएको छ तपाईँले? अटल बिहारी वाजपेयी जो आफै निसन्तान थिए, धर्मपुत्री राखेको थियो उनले चाहिँ अटल बिहारी बितिसकेपछि म अटल बिहारी वाजपेयीको छोरीको हैसियतमा सरकारी घरमा बसेको हुँ, अब म यहाँबाट बाहिर जान्छु भनिन्। नैतिकता तपाईँले यस्तो सुन्नुभएको छ यो देशमा? यो यस्तो कम्युनिस्टसँग सम्बन्धित कुरा हुन्छ यो। त्यस कारण यो कम्युनिस्टसँग सम्बन्धित कुरा छैन, वामसँग पनि सम्बन्धित कुरा छैन। साधारण बुर्जुवा डेमोक्रेसी भन्छन् यिनीहरू यसलाई। त्यो बुर्जुवा डेमोक्रेसीभित्र पनि मिनिमम नर्म्सहरू हुन्छन्। ती नर्म्सहरू पनि यिनीहरूले परिपालन गरेनन्। किन यिनीहरू यति तल? जस्तो मैले खुल्लमखुल्ला भने त राजाले तपाईँको प्रधानमन्त्रीको लागि निवास त्यत्रो परिकल्पना गरेको हो कि होइन? 137 रोपनी जग्गा त अनेक प्रपञ्च गरेर त्यो चाहिँ जुन बिचौलिया छ त्यो पनि मलाई लाग्छ कम्युनिस्ट पार्टीकै नेता हो। अब त्यसमध्ये कसैलाई उनीहरूले यताबाट अख्तियारको एउटालाई बनाएको रहेछ, लयरलाई एउटालाई बनाएको रहेछ, नेताको रूपमा उनीहरूले विष्णु पौडेललाई सञ्च, त्यसरी एउटा उनीहरूले पुरा यही प्रकरणमा त्यो लोकमान कार्की भन्नेलाई लखेटेको रहेछ। सुशीला कार्कीलाई झन्नै महाअभियोग लगाइदिए यिनीहरूले। यो सब फाइल आउने कुरा भएपछि, सम्भावना देखेपछि, त्यो देखेपछि त लोकमानलाई ल्याउने हामी हौँ त? लोकमानलाई ल्याउने पनि यिनै हुन्, लोकमानलाई लखेट्ने पनि यिनै हुन्। सुशीला कार्कीलाई ल्याउने हामी हौँ? राजाले ल्याएको हो लोकमान सुशीला कार्कीलाई? यिनीहरूले नै ल्याएको हो नि। मोलतोल गरे, मोलतोल अनुसार काम गरिनन् अनि लखेट्न थाले। त यो कुनै कम्युनिस्टले गर्ने, डेमोक्रेटले गर्ने काम हो यो? अब युवाहरू छन् छैनन् त यहाँ? के हेरेर बसेका छन् त युवाहरू? पार्टीभित्र यो के हो किन भन्दैनन् त उनीहरू? अब हामीले आवाज उठायो दुष्ट भनिहाल्छन्, प्रतिगामी भनिहाल्छन्। उनीहरू मौनता साँच्छन्, एउटा मन्त्री पद भए उनीहरूलाई पुगिहाल्छ। त कहाँबाट समस्याको समाधान हुन्छ त? त यो वर्ग जस्तो अहिले भनौँ न भारतलाई कति गाली गरियो त हिजो। म यति आतङ्कित भइराखेको थिएँ यो लिम्पियाधुरा प्रकरणले गर्दा। नक्सा जारीको विषय जहाँ जहाँ नेपाली छन् कुटी कुटी लखेट्छौँ भन्दै थिए इन्डियनहरू। हाम्रामा आउने, हामीसँग खाने अनि हामीलाई लात मार्ने भन्दै थियो। म थररर हुन्थेँ यहाँ, किनभने यहाँ एउटा रोजगारी छैन। हेर्दा हेर्दै अहिले 6 महिना बितेको छैन, हेर्नु जबरजस्ती पारी। अब हरेक गौडामा कुटे खान्छ नेपालीले। अनि यहाँको नेतृत्व चाहिँ के हेरेर बसेको छ त? यो 6 महिनामा लिम्पियाधुराको समस्या सुल्टाउनु पर्दैन? एउटा नक्सा जारी गरिसकेपछि समस्याको समाधान हुन्छ? नक्सा जारीले त सम्बन्धमा तनाव मात्रै आयो। अब यसको व्यवहार आम जनताले बेहोर्नुपर्छ। नेता मोलतोल गरेर बस्छ माथि, ऊ फोनमा कुरा गर्छ नरेन्द्र मोदीसँग। अब तलबाट जाने जनता कुटिन्छ, त्यहाँ पिटिन्छ, जब पाउँदैन, छ भने निष्कासित हुन्छ, रेप हुन्छ। रेलवेमा आमा रुँदै गोरखपुर रेलवेमा, छोरो रुँदै गोरखपुर रेलवेमा, आमा रुँदै गाउँ गएर बेसीमा भन्ने गीत आइपुग्छ यहाँ। त खोइ त यो कसले हेर्ने हो त? हिजो सामान्ती थिए, त्यसपछि भारतीय दलाल काङ्ग्रेस भए, अनि अहिले चाहिँ अहिले को छ त पावरमा? व्यवस्थापन गर्नको लागि के गरिरहेछ त यिनीहरूले? खोइ त यसको उत्तर कसले दिने हो? यहाँ एक दिन पनि छलफल छैन।
मान्छे कोरोनामा छ, बालुवाटारमा जुन कम्युनिस्ट पार्टी तपाईँले भन्नुभएको छ यो 6 महिनामा उनीहरू कुनै कुरामा डिबेट गरे भने के गरे तपाईँ सुनिरहनु भएको छ। त्यसैको पराकाष्ठा हो वामदेव चाहिँ त्यहाँ पुगे। भागभण्डा पदको विषय यही हो त नेपाली जनताको अहिलेको प्रश्न, यही हो त। यतिका लागि त्यो सब गाँड कुरा गर, कार्यदलको कुरा त मिलेन भनेकै छन् उनीहरूले। जनता ठिक छ, जनता असङ्गठित छन् तर जनताले देखाउन सक्छन्। त्यो पाटनले एउटा उदाहरण हो। पछिल्लो अवस्थाको बारेमा तपाईँले बताउनुभयो। अनि हिजोका दिनमा त्यो नागरिक समाज अनि विभिन्न ढङ्गले सङ्गठित पेसाकर्मीहरू, बुद्धिजीवी भनिन्छ नि फेरि अर्को वर्ग छ, त यो वर्गले काहीँ न काहीँ ठिक छ सत्तापक्ष आफै भागभण्डामा सीमित रह्यो, एक्सपोज भयो, त्यो कुरा मान्छेले नजिकबाट बुझ्ने पनि प्रयास सायद गर्दैछन्। प्रमुख प्रतिपक्ष त्यो निकममा देखा पर्यो, उसले आफ्नो खास भूमिका निर्वाह गर्न सकेन। तर समाजमा यत्रो पढेलेखेका मानिसहरू छन् अनि विभिन्न नागरिक समाजको हामी कुरा गर्छौँ, तिनले किन भूमिका निर्वाह गर्न सकेन? तिनीहरूले किन भूमिका निर्वाह गर्न सकेनन् भने तिनीहरू पनि ती थिएनन्, ती पनि यिनकै कार्यकर्ता थिए, लठैत कार्यकर्ताहरू। मैले आज भनेको र जीवरामजी 30 वर्ष भयो पार्टीको कार्ड होल्डर बौद्धिक हुन सक्दैन, नागरिक अधिकार कर्मी हुन सक्दैन, पत्रकार पनि हुन सक्दैन। तपाईँ देख्नु भएन हिजो पाटनमा पत्रकार चाहिँ ढुङ्गा हानिराखेको थियो। भोलि पत्रकार महासङ्घको अध्यक्ष त्यही हुन्छ, किनभने निवर्तमान अध्यक्ष डाक्टर सुरेश आचार्य हिजो मात्रै नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीमा चाहिँ मनोनयन हुनुभयो। अब अहिले तपाईँ पत्रकार महासङ्घको को अध्यक्ष तपाईँ नोटिस गर्नुहोला, प्रेस काउन्सिलको अध्यक्ष को हुन् तपाईँ हेर्नुहोला, उनको विगत हेर्नुहोला। यिनीहरू कोही केही होइनन् हाम्रो देशमा। हामी पत्रकार हुनुपर्छ, बौद्धिक हुनुपर्छ। डिग्री मात्रै लिँदैमा बौद्धिक भइँदैन, विवेक प्रयोग गर्ने मात्रै बौद्धिक हुन्छ। अहिले तपाईँ यो जति पनि सरकारी गैर सरकारी सङ्घ संस्थाहरू थियो अहिले जम्मै कोही राष्ट्रपतिको सल्लाहकार छन्, कोही प्रादेशिक योजना आयोगको अध्यक्ष छन्, कोही सदस्य छन्। अनि यस्ता पनि नागरिक समाज हुन्छन् त जीवरामजी। बाँडीचुँडी भागभण्डामा सबै एज अ होल होइन, भागभण्डा त राजनीतिको शैली हो, छोडिदिउँ न। इथिक्स हुँदैन, पत्रकारको इथिक्स हुँदैन, बौद्धिकको इथिक्स हुँदैन, लयरको इथिक्स हुँदैन। तपाईँ यो बालुवाटारको प्रपञ्च गर्ने अहिले सर्वोच्चको न्यायाधीश छ, उसको इथिक्स हुँदैन। अब तपाईँ अहिले तपाईँको यो हाम्रो यो सरिता गिरीको वकालत गर्ने मानव अधिकार राष्ट्रिय आयोगकी सदस्य छिन्, मानव अधिकारको इथिक्स हुँदैन। पार्टीको लेबी तिर्ने मानव अधिकार कर्मी हुन्छ। तपाईँहरूको जो अपेक्षा छ गल्ती यहीँ छ। युनिभर्सिटीमा लगाएर त अहिले विश्वविद्यालय प्रोफेसर, पार्टीको आधारमा प्रोफेसर हुने, पार्टीको आधारमा सचिव हुने, पैसाको आधारमा राजदूत हुने, अनि तपाईँ राजदूतले भूमिका खेलेन भनिदिनुहुन्छ। उसले पद किनेर राजदूत भएको छ अनि उसले भूमिका खेल्छ त? किनेर कुनै पनि पद नेपालमा निःशुल्क पाइन्छ त? यो कुरा खबरदारी गर्नुपर्ने मिडियाले, नागरिक समाजले, बौद्धिकले। तर ऊ आफै यसको मतियार भइदियो। अनि कहाँबाट उनले बौद्धिकले भूमिका खेल्न सक्छ त? बडा निराशाजनक तस्बिर तपाईँले देखाउनुभयो, जो कटु छ, जसको मैले खण्डन गर्ने, मैले विमति जनाउने कुनै आधार छैन। म देख्दिनँ म त्यो। अनि मानिस यत्तिकै बस्न सक्छ त? किनभने जुन दृश्य तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, यदि हामीमा चेतना जागृत भएन भने, सचेत भएनौँ भने, सङ्गठित भएनौँ भने यो 100औँ वर्ष यस्तै चल्छ भन्नुभयो। यस्तै चल्छ त? 100 वर्ष त इट टेक्स। मैले देख्दा अहिले जो भनौँ, म काठमाडौँमा जहाँ बस्छु कत्रो रुनुपर्छ, कत्रो हाँस्नुपर्छ, कत्रो गाउनुपर्छ, कहाँ गएर पिसाब फेर्नुपर्छ नै थाहा छैन भने तपाईँ जुम्ला हुम्लाबाट कसरी परिवर्तन ल्याउनुहुन्छ त यो देशमा? अब अहिले सबभन्दा पढेको अर्थमन्त्री होइन त योचोटि हाम्रो? हेर्नु त सबैभन्दा विवादास्पद भएर जाँदैछन्। प्रधानमन्त्रीको सबभन्दा ठुलो जोड उनैमाथि छ। कुनै निर्वाचन उनले जितेको छैन। अब अहिले तपाईँको हेर्नुहोस्, भर्खरै हारेका दुईजना, नारायण काजी पनि हारेका, वामदेव पनि। तपाईँले पहिलो अन्तर्वार्ता तपाईँ कत्रो बेइमान हुनुहुन्छ तपाईँहरू। हेर्नु त जीवरामजी, पहिलो अन्तर्वार्ता तपाईँले उहाँकै गर्नुभयो। के आधारमा गर्नुभयो मलाई भन्नु त ल? के आदर्श तपाईँ दिन खोज्नुहुन्छ समाजलाई? हामीले चाहिँ इन जेनरल अब तिनी प्रवक्ता पार्टीको भएको हुनाले के ठान्छन् त प्रवक्ता भन्ने एउटा, तर त्यो पनि एउटा क्वेसन थियो। तपाईँले भनेको
जुन जिज्ञासा छ त्यो जिज्ञासा पनि मैले सायद उठान गरेँ। मोरल्ली, इथिकल्ली, पोलिटिकल्ली मिल्दैन नि। ठिक हो, नेपाली जनता सोभरेन हुन् भनेको छ नि त यिनीहरूले नै। ठिक हो। सोभरेन नेपाली जनताले यी दुईजना नेतालाई 5 वर्षको लागि छुट्टीमा पठाइदिए। अब उनीहरूको धर्म के हो भनेदेखि त्यो क्षेत्रमा गएर नेपाली जनता, गोर्खाका जनता, बर्तिया जनतासँग एकीकार हुने र उच्च बहुमत लिएर अर्कोचोटि यो देशको नेतृत्व गर्ने। उनीहरूलाई दिएको शिक्षा त यो हो नि त। ठिक। हेर्नु त अहिले के भयो। अब अहिले नारायण काजी नैतिकताको सबभन्दा ठुलो कुरा गर्छन्। उनकै पकेटका मान्छे शिक्षा मन्त्री छन्। तल तपाईँ किन बोर्डिङ स्कुल भएन भन्नुहुन्छ। अनैतिक मान्छेले जहाँ नेतृत्व गरिराखेको हुन्छ तपाईँले कहाँबाट परिणाम पाउनुहुन्छ त? अब यो कुरा मैले उठाइदिएँ, मै दुष्ट हुन्छु। अब तपाईँ मिडिया यस्तो छ कि सरकारले दुष्ट भनेपछि त पक्कै दुष्ट होला भन्ने लाग्छ। सुरेन्द्र केसी कान्तिपुरमा पनि प्रवेश निषेध, सुरेन्द्र केसी नागरिक दैनिकमा पनि प्रवेश निषेध, अनि तलबाट परिणाम आएन भने तपाईँहरू छाती पिट्नुहुन्छ। तपाईँहरूले लिएको बाटै परिणामहीन छ। त यसबाट मैले के निष्कर्ष निकालेको भए, यति पनि जब बुझ्दैन भने, मिडियाले बुझ्दैन, बौद्धिकले बुझ्दैन, नागरिक समाजले बुझ्दैन भने अब नागरिकले कहिले बुझ्छ त जीवरामजी? यसकारण मलाई के लाग्यो भने 100 वर्ष हाम्रो नियति यही हुन्छ। संसारमा सम्भव छ हरेक खाले परिवर्तन गर्न त्यहाँका मानिसहरू, अर्थात् साँचो मानेमा नतिजा प्राप्त हुने गरेर परिवर्तनका लागि चेतनाको त्यो तह उठ्न सक्छ हरेक देशका नागरिकमा। हामी कहाँ किन नउठ्नु पर्ने कारण, अरूभन्दा फरक हुनुपर्ने कारण के हाम्रो? यस्तो छ, उनीहरूको यस्तो छ, यो राम्रो प्रश्न छ। यस्तो छ, अरू देशमा के भयो भने पहिला बौद्धिक क्रान्ति भयो, धार्मिक क्रान्ति भयो, औद्योगिक क्रान्ति भयो, त्यसपछि राजनीतिक क्रान्ति भयो। हामी कहाँ के भयो? हामी कहाँ खाली राजनीतिक क्रान्ति, अनि पनि राजनीतिक क्रान्ति, अनि पनि राजनीतिक क्रान्ति। किन हामी कहाँ मात्रै चाहिँ त्यो किन त्यस्तो हुन्छ? अब हाम्रो किनभने इतिहास सारा हेर्दा हाम्रो बडा लामो इतिहास छ। हाम्रा पुर्खाहरूले महत्त्वपूर्ण योगदान गरेका छन्, इतिहास पनि निर्माण गरेका छन् पूर्वजहरूले। अरू देशभन्दा एसियाको हामी पुरानो देश पनि छौँ। हाम्रा मठ मन्दिर, आफ्नै परम्परा, संस्कृति, महत्त्व पनि छ। किन त्यस्तो हाम्रो? अब हाम्रो जुन एउटा सामाजिक संरचना र उत्पादन सम्बन्धको तरिकाको विशिष्टताले पनि यस्तो भएको हो कि अब हामी कहाँ चाहिँ एक प्रकारको सामान्ती उत्पादन प्रणाली हाबी भयो। त्यो सामान्ती उत्पादन प्रणाली पनि अन्यत्रको भन्दा अलिकति बेग्लै थियो। युरोपको जस्तो, इन्डियाको जस्तो ब्रुटल पनि थिएन हाम्रो। जस्तो जातिपाती व्यवस्था पनि सायद जनजातिसँगको सहकार्यले पनि होला, किनभने जनजाति भनेको उदारमना सामाजिक चिन्तन भएको उदारमना समाज व्यवस्था हो। त्यो समाज व्यवस्थासँग हिन्दू समाज व्यवस्थाको सम्मिलनको कारणले पनि होला। भारतमा जति छुवाछुत छ, भारतमा जति चाहिँ धनी गरिब बिचको फासला छ, त्यति धनी गरिब बिचको फासला पनि यहाँ छैन। छुवाछुतको स्थिति पनि त्यति चर्को छैन। तर दुर्भाग्यको कुरा, जति उदारमना व्यवस्था हामीले अवलम्बन गऱ्यौँ त्यतिकै हाम्रो समाज अनुदार भएर गइरहेको छ। तपाईँ रुकुममा देख्नुभयो, यहाँ यी जोर पार्टीमा तपाईँको बोक्सी भनेर महिलामाथि कुटपिट हुन्छ, यावत कुराहरू हुन्छन्। एउटा कारण यो पनि हुनसक्छ। अर्को कारण चाहिँ यहाँको राज्य सत्ताले जस्तो किसिमको शासकीय शैली अवलम्बन गर्यो, त्यो शासकीय शैलीले दिएको चेतना के थियो भने राजनीति मात्रै महत्त्वपूर्ण कुरा हो र राजनीति भए अरू कुरा आफसे आफ स्वचालित ढङ्गले अगाडि जान्छ भन्ने कुरालाई बढी जोड दियो र राजनीतिक परिवर्तन जहिले पनि गएर सम्झौतामा टुङ्गिए। तपाईँ हेर्नुहोस् न, बहुदल 47 पुनर्स्थापित भयो। त्यसपछि सबभन्दा बढी मन्त्री प्रधानमन्त्री को भयो भन्नु त? क्लियर छ नि कुरा? तिनैमा जसले राजासँग मिलेर 30 वर्ष खाएका थिए। सबभन्दा अहिले चर्को गणतन्त्रवादी को छ भन्नु त नेपालमा? तिनै छन्। जसले हिन्दू अधिराज्यको कुरा गरेको छ, यो धर्मनिरपेक्ष राज्य ल्याउने पनि तिनै छन् भन्ने सुरेन्द्र केसी एउटा मात्रै छु। अब एकजनाले समाज बदलिन्छ त? म अब अलिकति मुलुकको अस्तित्वसँग सम्बन्धित प्रसङ्ग उठान गर्छु। दुई ठुला शक्तिशाली, जनले पनि ठुला, तागतले पनि ठुला, भूमिले पनि ठुला देशका बीचमा हामी छौँ। चीन र भारत बीच पनि अलिकति तनावको अवस्था छ, धक्कम धक्का छ, मारिने क्रम पनि कहीँ न कहीँ देखा पर्छ। 20-22 जना केही दिन अगाडि भारतीय सेना लद्दाखमा मारिएका छन्।
फेरि अहिले धक्कम देखा पर्छ। चीन र अमेरिका बीच पनि तनाव छ, चीन र भारत बीच पनि तनाव त छँदैछ, नेपाल र भारत बीच पनि स्वाभाविक वार्ता भन्न सकेको छैन। हामीले नक्सा जारी गरेका छौँ, हाम्रो मुलुक नक्सा हामीले जारी गऱ्यौँ, त्यहाँ भारतीयहरूको कब्जा छ, उनीहरूको उपस्थिति छ। अब भारतसँग कुनै दिन कुनै ढङ्गले वार्ता त गर्नु पर्ला, लेनदेन होला। हामीले संविधानमा राखिसकेको हाम्रो जुन प्रादेशिक अखण्डताको जुन विषय छ, अर्थात् जुन भूक्षेत्र छ, त्यो गुमाउने स्थिति पैदा हुने गरेर वार्ता गर्न सक्छौँ कि सक्दैनौँ? मलाई सक्नु जस्तो लाग्दैन, किनभने हामीले गलत अभ्यास लामो समयदेखि व्यवहारमा लगिसक्यौँ। हाम्रो यो भूमि चाहिँ लामो समयदेखि अर्काको पोल्टामा परिसक्यो। मौसमी राष्ट्रियता चाहिँ हाम्रो देशमा हावी छ। राजनीति जब जब सङ्कटमा पर्छ त्यसपछि राष्ट्रियताको कुरा आउँछ। अरू अवस्थामा राष्ट्रघात गर्ने होडबाजी चल्छ। यहाँ यो राष्ट्रियताको कुरा भने चाहिँ यो तिक्रमको रूपमा मात्रै प्रयोग गर्दा रहेछ। सत्तामा उठिरहेका झमेलालाई चाहिँ विकर्षित गरेर अन्यान्य विषयमा मुद्दा तर्काउने दुराशयबाट राष्ट्रियताको नारा ल्याउने गरिन्छ हाम्रो देशमा। खड्गौलीको नाकाबन्दीको कुरा पनि त्यहीसँग सम्बन्धित छ भन्ने छ र अहिले लिम्पियाधुराको प्रकरण पनि त्यहीसँग सम्बन्धित छ भन्ने छ। अब हामीले चाहिँ जे भए पनि हाम्रो मुलुकको कुरा हुन्छ भने, हाम्रा हक अधिकारहरू पुनर्स्थापित हुन्छन् भनेर हामीले नाकाबन्दी हुँदा पनि खड्गौलीलाई साथ दियौँ र लिम्पियाधुरा हुँदा पनि खड्गौलीलाई हामीले साथ दियौँ। तर त्यसपछि यता 6 महिना बितिसक्यो। अब यस्तो छ स्थिति। अब हामीले यो के गरेको भन्यो भने फेरि दुष्टहरू भनिहाल्छन्। अब मिडियाले साथ देलान्, नागरिक कर्मीले, अधिकार कर्मीले साथ देलान् भन्नु पर्यो भने यति उनीहरू पार्टी छन् र यति स्वतन्त्रताको दास छन् उनीहरू, यो आवाजमा उनीहरू कहीँ पनि अवसर दिनेपट्टि हुँदैनन्। अनि एकजना दुईजनाले कसरी देश बचाउन सकिन्छ त? कुनै पनि देश अलि अलग जस्तो देखिनका लागि भन्छन्, यो कतिपय राजनीतिक विश्लेषकहरूकै कुरा म कोट गर्दैछु, कोट अनकोट, फरक देखिनुपर्छ छिमेकी देशभन्दा, त्यसको अलिकति चरित्रगत, सामाजिक, भूबनोट अनि परम्परा, मूल्य, मान्यता अनि फरक खालको सिस्टमको पनि कुरा गर्छन् कतिपय। हामी त्यस्तो अवस्थामा प्रवेश गरेका छौँ। पारिपट्टि पनि लोकतन्त्र भन्छन्, यतापट्टि पनि लोकतन्त्र। स्ट्याच्युहरू थिए हाम्रा सीमा क्षेत्रहरूमा, त्यो सबै कोल्याप्स भएको स्थिति छ। अनि फेरि एक ढङ्गले हामी उत्तरतर्फ कता कता उत्तर कम्युनिस्ट हौँ भन्छन्, यहाँ पनि फेरि आफूलाई कम्युनिस्ट हौँ भन्छन्। विदेशीहरू अविश्वसनीय ढङ्गले हेर्ने अवस्थामा पदार्पण गरेका छन्। पश्चिमाहरू पनि त्यो विश्वास गरी नहालेको स्थिति, उत्तर पनि कता कता झस्केको स्थिति, दक्षिण सशङ्कित भएको अवस्था, यो सबै हेर्दाखेरि एज ए नेपालको भविष्य उप मैले मुलुकको भू भविष्य उपरको प्रश्न यहाँलाई उठान गरेँ। तपाईँ के पाउनुहुन्छ? यो जो दृश्य पछिल्लो अवस्थामा देखा पर्छ, अहिले जुन फेरि आयो नि, यो झन्डाको कुरा आयो, अब यी हिजो लगायतका सांस्कृतिक प्रश्नहरूमा हिजो गुठीको कुरा पनि आयो, हिजो रातो मचिन्द्रनाथको कुरा आयो। यी हेर्दा र जातीय विद्वेषपूर्ण अभिव्यक्ति र ती कुराहरूले मिडियाहरूमा पाइरहेको प्राथमिकतालाई हेर्दा त्योभन्दा पनि महत्त्वपूर्णको चाहिँ राजनीतिक नेतृत्व चुकिरहेको देख्दा हामी चाहिँ सङ्क्रमणमै छौँ भन्ने देखिन्छ। यसको अन्त्यको लागि हामीले जनयुद्ध, जनआन्दोलन, अहिलेको संविधान, धर्मनिरपेक्षता, प्रादेशिक संरचना, सङ्घीयता, यसको व्यवस्थापनको लागि हामीले चाहिँ ओके भनेको। अदरवाइज यी जति खर्चिला नेपालको राजनीतिक इतिहासमा अरू कुनै परिघटना भएनन्। बलिदानको दृष्टिकोणले, स्रोत साधनको दृष्टिकोणले, समयको दृष्टिकोणले, सबै दृष्टिकोणले। तर ती जम्मै कुराहरू यिनको पदीय व्यवस्थापनको लागि भन्ने कुरा अब अहिले पुष्टि भयो। अब अहिले तपाईँको टोटल बजेटको 60% यिनीहरूको खर्च व्यवस्थापनमा जान्छ। 60%, 20% 20% चाहिँ वित्तीय व्यवस्थापनमा जान्छ। त्यो भनेको ब्याज ऋण धन तिर्नसँग सम्बन्धित छ। 20% मात्रै विकास निर्माणमा चाहिँ खुद खर्च हुन्छ। त्यसमा पनि 10% त चुहाटमा जान्छ। भनेपछि 100 वर्ष नेपालमा कुनै विकास निर्माण हुँदैन भन्ने कुरा क्लियर छ, नेपाली जनताले बुझे हुन्छ। अब एक पछि अर्को त्यो घटनाले त्यस्तो देखाउँदैछ। यही भन्नु न तपाईँ, जस्तो भन्नु राजाले शासन गरेको 29 वर्ष होइन, हामीले शासन गरेको कति भन्नु त? 1 वर्ष नागिसक्यो। के गर्यौँ त हामीले यो वर्षमा? चित्तबुद्ध एउटा मेडिकल हस्पिटल बनायौँ त हामीले?
राज्यले बनाएका संरचना एउटा त्यो टेकको अस्पतालसम्म त्यहाँ एउटा PCR टेस्ट गर्ने एउटा ल्याबसम्म हामीले एउटा भेन्टिलेटरसम्म बल्कि हामीले थपेको रहेनछ। अब यही अवधिमा हामीले सबभन्दा धेरै गाडी खरिद गरे, 6 अरबको त गाडी किनेको रहेछ। 3 अरब त कुटनीतिक निकायहरूका घर भाडाहरूको लागि मात्रै हामीले पैसा यहाँबाट 3 अरब त वार्षिक जाँदो रहेछ हाम्रो। 3 अरब मल खादको फ्याक्ट्री मलमा हाम्रो जाने रकमको कुरा अघि मैले गरिहालेँ। अर्को 6 अरब, त्यो 6 अरबले एउटा हामीले चाहिँ फ्याक्ट्री बनाएको अघि पनि मैले उल्लेख गरेँ। यही विषयमा बिचमा चाहिँ कृषि सामग्री संस्थान बन्द भयो, गोरखकाली रबर उद्योग बन्द भयो, हेटवडा कपडा बन्द भयो। के बन्द भएन मलाई भन्नु त? लोकतन्त्र हो त यो? अब यो मैले प्रश्न उठाएँ भने दुष्टहरूको आवाज भनिदिन्छन्। मत माग्न गयो भने म 1 भोट पाउँदिनँ। मिडियामा यो विचार मलाई मौका देऊ न भन्यो भने एक ठाउँमा यो विचारले मौका पाउँदैन। अनि कसरी हामी गरी खान्छौँ जीवरामजी, ल भन्नु त? अब अलिकति फेरि यसैसँग जोडिन्छ। मुलुकको समग्र अर्थतन्त्रको झन्नै 33% रेमिटेन्सले बेहोर्छ भन्छ। नेपालको 70 लाख लगभग युवा जनशक्ति विदेशमा छन्, युवा युवतीहरू। तर कोरोना भाइरसको महामारीसँगै ती फर्कने क्रम अब बढ्नेवाला छ, केही फर्कँदैछन्। तर यहाँ भएका उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ। यस उपर मानिसहरू 2 दृष्टिकोण राख्दा रहेछन्। एउटा त्यो विदेशबाट फर्कने र यहाँको बेरोजगारले अर्को एउटा भयावह अवस्था, ठुलो परिवर्तन अर्थात् त्यो राजनीतिसँगै जोड्छन्, त्यो विद्रोह पैदा हुन्छ, त्यसले एउटा अर्को अवस्था सिर्जना गर्छ भन्ने एउटा दृष्टिकोण। अर्को होइन, ठक्कर खाए त्यो विदेशबाट फर्केर आएकाले गाउँमा उत्पादन गर्छन्, विकास गर्छन्, ठिकै हुन्छ भन्ने यो 2 खाले दृष्टिकोणका बिचमा छलफल बहस पनि मानिस गर्छन्। यसो डाक्टर साहबको बुझाइमा यो तस्विरले, यो स्थितिले कोरोना भाइरससँगै उत्पन्न हुन सक्ने सम्भावनातर्फ इङ्गित गर्दा कता तपाईँको ध्यान केन्द्रित हुन्छ? अब तपाईँले अघि भन्नुभएको कुरा यहाँ खण्डित हुन्छ। लर्को लागेर उता फर्किन थाल्यो भन्नुभयो। त्यो चाहिँ भारतको सवाल उपर होइन, बाहिर पनि तपाईँ मलाई दिनको 10 वटा बनाउँछन्। मेरो मलेसियाको टिकट के हुन्छ डाक्टर साहब, मेरो खाडीको के हुन्छ, बोलिदिनु पऱ्यो, फलानु गरिदिनु पऱ्यो। अब मन्त्रीहरू त हाम्रो फोन उठाउँदैनन्। साना साना भाइहरूसँग जोडेर मैले पिएबाट केबाट अनेक सूचनाहरू उनीहरूलाई चाहिँ मैले सम्प्रेषण गरिराखेको हुन्छ। उनीहरूको एउटै ध्यान के छ भने कसरी फर्केर फेरि विदेश जाने। थाहा छ त्यहाँ बाँचिन्छ कि मरिन्छ कुनै ग्यारेन्टी छैन, फर्केरै जाने। भारतको कुरा तपाईँ देखिरहनु भएको छ। मुख्य कुरा अहिले तपाईँ ग्लोबल्ली हेऱ्यो भने 70% नेपालीले चाहिँ स्वदेश आउन चाहेका छन्, उनीहरूको मनस्थिति त्यो छ भन्ने छ। तर मेरो दैनिक कन्ट्याक्ट हुन्छ विदेशमा, एकजनाले म फर्किनेपट्टि छु भने। हिजो जापानबाट एउटा बिचरा गुवा रोइराखेको थियो, डाक्टर साहब देशको बर्बादी छ, म फर्केर आउन सक्दिनँ, म के गरौँ, मैले आउँदा कस्तो हुन्छ होला। मैले भने बाबु तिम्रो लागि अनुकूल स्थिति अहिले पनि छैन, जति तिमी लगायतले गर्न सक्ने हो त्यो हामी नै गरिराखेका छौँ यहाँ, तिमी आए पनि हुने यति मात्रै हो। यो मनस्थिति छ उनीहरूको। त यो सब कुरालाई त अहिले हेर्नु, खड्गौलले रात दिन नेपाली जनताले धेरै नै दुःख पाए। कोरोनाले झन् एउटा चाहिँ आपतको स्थिति हाम्रो अगाडि ल्याइदियो। यसबाट हामी चेतौँ न, सिकौँ न। जस्तो उद्योग भनौँ, अब मल उद्योग खोल्छन् अरे, कृषि सामग्री संस्थान बन्द गर्ने बाबुराम नै त होलान्। किनभने औद्योगिक अशान्ति सिर्जना गर्ने भनेकै माओवादी हो। नेपालमा सबैभन्दा बढी कल कारखाना बन्द भएका छन् भने माओवादीकै कारणले। अब अहिले के मोरलले उद्योग खोल्ने कुरा गर्नुहुन्छ बाबुराम? म त्यस कारण म के भन्छु भने नयाँ उद्योग खोल्न सक्दैन भने नि रुग्ण उद्योगलाई तिमीहरू ओपन गरिदेऊ न। बजेट छुट्याओ रुग्ण उद्योगलाई। 50 करोड रुपियाँ चाहिँ औद्योगिक कामको लागि भनेर बजेटमा छुट्याउँछन् यिनीहरूले। 50 करोडले कुनै उद्योग खुल्छ? त्यसकारण समष्टिमै हामी अहिलेसम्म जे नीति हामीले आर्थिक सामाजिक नीति हामीले अवलम्बन गऱ्यौँ र जस्तो राजनीतिक व्यवहार हामीले गऱ्यौँ त्यसलाई एकचोटि समीक्षा गरौँ न त। ल म निशुल्क लेखिदिन्छु, त्यसको एउटा श्वेतपत्र जारी गरौँ। निशुल्क त्यो कस्तो भयो भन्ने कुरा जजमेन्ट सहितको श्वेतपत्र म लेखिदिन्छु, निशुल्क विदाउट कस्ट। कहाँ चुक्यौँ त हामी? के भएर हामी आजको अवस्थामा छौँ? खड्गौलले 2 अब हामी विकास भन्छौँ, रेल ल्याउँछौँ, सुन ल्याउँछौँ, फार्म ल्याउँछौँ भन्थ्यो होइन? कहाँ चुक्यौँ त हामी? अब अहिले हामीसँग पैसा एउटा पनि छैन भन्ने छ। एउटा भेन्टिलेटर एउटा प्राडोलाई 2 करोड पर्दो रहेछ भने
2 करोडले चाहिँ 7-8 वटा चाहिँ भेन्टिलेटर आउँदा रहेछन्। एउटा भेन्टिलेटर कोरोना आएको पनि अहिले अन्यत्र त 1 वर्ष भइसक्यो, डिसेम्बर 31 हो, 1 वर्ष हुन लाग्यो, अहिले सेप्टेम्बर जाँदैछ, 11 महिना भयो। यहाँ पनि त 6 महिना त लकडाउन त भयो नि त। एउटा भेन्टिलेटर किनेको छैन हामीले। के गरेर बस्नु भएको छ त प्रधानमन्त्री बालबटारमा? अनि यतातिर बौद्धिक भन्नेले एक दिन पनि के यो मैले मात्रै देख्ने हो? यो यत्रो तपाईँले अघि एउटा त्याग भन्नुभयो नि, किनभने जेलमा बसे, राजनीति परिवर्तनमा यत्रो काम गरे, दुःख पाए, त्याग त त्यहाँ देखियो, तर भन्नुभयो नि त्यो यत्रो त्याग गरेकै सही। अनि केही त पढे लेखेका पनि छन् नि त राजनीतिमा, सबै अन्डर एसएलसी त छैनन्, केही होला नि, तर सबै त छैन। त्यो मानिसको विवेक अनि त्यो कसरी त्यो सारा चिज बन्दगी हुन्छ? किन त्यो यो सारा जो समस्या तपाईँ देख्नुहुन्छ, अर्कोले देखिरहेको छ, त्यो ठाउँमा पुगेको मान्छेले कसरी देख्दैन? के चिजले त्यहाँ बाधा व्यवधान खडा गर्छ? उसलाई त बाधा व्यवधानकारी तत्त्व यसको हकमा चाहिँ अघि मैले भने नि, उसले यो चिज नै बाधा व्यवधान फुकाउनको लागि गरेन। यो चिजै बाधा व्यवधान पैदा गरेर त्यहाँबाट उत्पन्न भएको न्यानोले आफ्नो व्यवस्थापन गर्नेमा केन्द्रित गरेको देखियो। स्वास्नीलाई, छोरीलाई, बुहारीलाई, आफूलाई पराजित भएकोलाई अपर हाउस भनेको पराजित भएका बुढालाई लगेर थुपार्ने हाउस हो भन्नु त? त्यो त दलित, जनजाति, महिला, पछौटे, चेपाङ, अल्पसङ्ख्यक, असहाय, अपाङ्गता भएका व्यक्तिहरूको, लब्ध प्रतिष्ठित व्यक्तिहरूको लागि परिकल्पना गरेको हाउस हो नि त। तपाईँलाई म एउटा दृष्टान्त भन्छु कोरोनाको सन्दर्भमा। इटालीमा 630 जनाको हाउस रहेछ। इटालीमा कोरोना हुने बित्तिकै अति खर्च भयो भन्ने बुझ्ने बित्तिकै उनीहरूले त्यसलाई खसालेर 630 मा ल्याए। जुन 400 सांसदलाई पाल्ने खर्चबाट कोरोना व्यवस्थापन गर्छौँ भन्ने भयो। अब यहाँ पनि मैले डे 1 मै के आह्वान गरेको छु भने, अहिले जुन 3 लेयर्सको जुन संहिता छ हाम्रो, यसले काम नगरेको कुरा पुष्टि हो। 630 बाट झारेर होइन, 1030 बाट झारेर 630 मा ल्याए उनीहरूले। 1030 बाट झारेर 630 मा ल्याए उनीहरूले। यो इटालीको दृष्टान्त हो। अब नेपालमा म आउँदैछु। यहाँ हामीले 3 लेयर्सको सङ्घीय सिस्टम छ हाम्रो। 3 लेयर्स मध्ये यो प्रादेशिक जुन सेकेन्ड लेयर, यसले केही काम नगरेको भन्ने कुरा पुष्टि भयो। तुक रहेन, औचित्य पुष्टि भएन यसको। यस्तो अवस्थामा हामी सर्लक्कै के गरौँ भने यसलाई स्थगन गरिदिउँ, स्थानीय निकायलाई अझ पावरफुल बनाइदिउँ। अब कति खर्च यहाँभित्र छ हेर्नु त। अहिले 32,000 त हाम्रा 37,000 त हाम्रा यस खालका सबै तलदेखि माथि गरेर पदहरूलाई मात्रै हामीले व्यवस्थापन गर्नुपर्ने देखिन्छ। त यसलाई स्थगन गर्ने बित्तिकै हाम्रो पैसा त्यहाँ अलिकति बच्यो। त्यो पैसा हामी कोरोना पीडितलाई, बेरोजगार युवा युवतीहरूलाई, अनौद्योगिकरणको प्रक्रियालाई चाहिँ ओपन गर्नको लागि, रुग्ण उद्योगहरूको लागि जति बजेट चाहिन्छ त्यहाँ लगानी गऱ्यौँ भने 10 वर्षमै देशले कायापलट बदलिहाल्छ नि। तर उनीहरू यो गर्दैन, किनभने यो गर्ने बित्तिकै त राजनीतिको मकसद चिद्यो नि। स्वास्नीलाई राष्ट्रपति बनाउने दिन त गयो नि, छोरी बुहारीलाई मन्त्री बनाउन त गाह्रो छ नि त। अब त बाबा यति कुरा पनि मैले भनिदिनु पर्ने मञ्चबाट, त्यो पनि एकचोटि पनि 1000 चोटि कति मसँग रिसाइसक्यो होला। जहिले पनि स्वास्नीको कुरा गरेको छ, छोरीको कुरा गरेको छ, बुहारीको कुरा गरेको छ। हाम्रो यो मैले त्यो भनेको होइन नि। योग्य महिलाहरू छन् नि, शशी श्रेष्ठ छिन्, पम्पा भुषाल छिन्, कमला पन्त छन् नि। त्यहाँभित्र चाहिँ हाम्री शैलजा आचार्य थिइन्। यिनीहरूले सुजाताको लागि शैलजा आचार्यलाई डिप्रेसनमा पठाए। अनि सुजातासँग टक्कर लिने भनेर आरजुदेवाको के हो त डेमोक्रेसीमा योगदान भन्नु त नेपालको राजनीतिमा? म के महिलाको विरुद्धमा मैले यो आवाज दिन खोजेको हो र? योग्य महिलाहरू 101 त्यहाँभित्र छन्। पूर्णकुमारी सुवेदी छिन्, अन्य पार्टीहरूमा पनि छन्, मधेसवादी दलहरूमा पनि महिलाहरू छन् होला। तर मधेसवादी क्षेत्रीय पार्टी, साना साना दलको अघि तपाईँले कुरा गर्नु, साना दलको पनि यही छ। सबै नेताका श्रीमतीहरू त्यहाँ छन्। कसैले मन्त्री बनाए। यो मधेसवादी दल भन्नेले त यहाँसम्म गरे, दाइजोमा पनि सभासद दिदिए, सम्झिलाई मन्त्री बनाइदिए। तल मधेसका जनताको नाम उछालेर, जनजाति दलितको नाम उछालेर आफ्नो स्वास्नीहरूलाई उनीहरूले हाउसमा उले। त त्यहाँका बौद्धिकहरूले देखेको छैन होला। डाक्टर साहब, यो सबै जति तस्बिरहरू आयो एकदम निराशाजनक। ठिकै हो, तपाईँले भनेको कुरामा मेरो विमति छँदै छैन। संविधानभित्र रहेको या संविधानभन्दा बाहिर रहेको
कुनै त्यस्तो तागतले विद्रोह गरेर अर्को अवस्था सिर्जना गर्न सक्ने सम्भावना पनि तपाईँ कतै देख्नुहुन्छ? किन मैले यो विषय उठान गरे भने यत्रो निराशा छ, यही स्थितिमा रहन 100 वर्षसम्म केही यस्तै रहिरहन्छ, यही अवस्थामा नेपाली जन रहने हो भने भन्ने जुन कुरा भन्नुभयो नि, तर त्यहाँ काहीँ न काहीँ फेरि त्यो यसो सम्भावनातर्फको कुरा पनि कतिपय मानिस गर्छन्। यसुपर तपाईँ के धारणा राख्नुहुन्छ? सम्भावनाको चाहिँ यो छ, मैले अलि परको सम्भावना देखेको, यी भित्रका पोजिटिभ प्रवृत्तिहरूलाई त्यो पनि यिनीहरूले गर्दैनन्। नेपाली जनताले छानी जस्तो म माओवादी छु भने मेरो क्षेत्रको उम्मेदवार काङ्ग्रेसको वा राप्रपाको वा मधेसवादीको राम्रो छ भने मैले बोल्ड निर्णय गरेर त्यसलाई हालिदिनुपर्छ। तपाईँ चाहिँ काङ्ग्रेस हुनुहुन्छ, तपाईँको क्षेत्रमा चाहिँ नेकपाको राम्रो उम्मेदवार छ भने तपाईँले जेसुकै अरू सबै छोडेर गर्दै एक खालका छानिएका मानिसहरू हाउसमा पुग्यो भने मैले अहिलेलाई देखेको विकल्प यो छ। होइन भने विकल्पको कुरा गरेर मिडियाबाट हाम्रो रवि लामिछाने आए, राजनीतिबाट हाम्रो रविन्द्र मिश्रहरू आए, बाबुरामहरूको कुरा भयो, गगन थापाहरूको कुरा भयो, घनश्याम र योगेशहरूका कुरा भए, तात्विक भिन्नता काहीँ पनि देखियो त? काहीँ पनि तात्विक भिन्नता त केही पनि देखिएन नि। बोलीमा भिन्नता देखियो। जस्तो भनौँ न, गगन थापाकै कत्रो नाम थियो, एउटै पनि चाहिँ युगान्तकारी कुरा त केही पनि आएन। जस्तो अब अहिले चाहिँ हाम्रो योगेश भट्टराईले, जस्तो नेवानीलाई म योगेश भट्टराईको ठाउँमा भए म भोलि नै बन्द गरिदिन्थेँ त्यो नेवानीलाई। अब अहिले तपाईँ चाइनाबाट जुन यिनीहरूले जहाज लिएर आयो त्यो ग्राउन्डेड भइसक्यो। 175 जना त कर्मचारी मात्रै भर्ना गरेको छ यिनीहरूले, 16 करोड त तिनीहरूलाई तलब मात्रै जाँदो रहेछ। अब अहिले त्यो जहाज पनि ल्यान्डेड। तपाईँ एयरपोर्टमा जानुहोस्, तपाईँ नेवानी भन्ने तपाईँ त्यहाँ कहीँ पनि देख्नुहुन्न। 10 वर्ष अगाडि खुलेको बुद्ध एयरले वा हिमालयन यति एयर्सले 7वटा जहाज झगडा गर्न सक्दा 28वटा जहाज जोडिदिएको होइन राजाले हिजो? अनि ती जहाज कसरी झरेर 6मा आए त? अनि किन पाल्नु पर्यो हामीले यो नेवानी भन्नु त? अब फेरि यिनीहरू चाहिने जति पालिरहन्छन्, विद्युत पनि पाल्छन्, टेलिकम्युनिकेसन पनि पाल्छन्, आयल निगम पनि पाल्छन्, एयरलाइन्स पनि, नेवानी पनि पाल्छन्, तर यिनीहरू हरिसिद्धि पनि बेच्छन्, गोरखकाली पनि बेच्छन्, हेटौँडा पनि बेच्छन्। यो भ्रिकुटी कागज कारखाना हेर्नुहोस् त, यो बाँसबारी छाला जुत्ता कारखाना र भ्रिकुटी कागज कारखाना त यति हिस्टोरिक। बाँसबारी छाला जुत्ता कारखाना मात्रै अहिले भइदिएको, हाम्रो पुलिस 65,000 छ, सशस्त्र 36,000 छ, नेपाली सेना 95,000 छ। यतिले मात्रै बाँसबारी छाला जुत्ता मात्रै प्रयोग गरिदिने हो भने तपाईँलाई के बजारको कमी हुन्छ? कच्चा पदार्थको तपाईँलाई कमी थियो? छाला प्रशोधन केन्द्रहरू ठाउँ ठाउँमा भइसकेपछि हाम्रो चाहिँ पशु व्यवसायलाई, पशुपालनलाई पनि जोड मिल्थ्यो। अब अहिले यहाँ त नेताहरू के भन्दछन्, राजा महेन्द्रले गरेका जम्मै काम गलत अरे। हुँदा एउटाको त मैले के पनि भनेको सुने भनेदेखि पूर्व पश्चिम राजमार्ग पनि गलत किन अरे भनेदेखि त मधेसै बस्तीमा नखोलेर चुरेमा ल्याएर खनिदियो अरे। त्यो नेतालाई यति पनि थाहा रहेनछ कि राजा महेन्द्रले चुरेमा पूर्व पश्चिम राजमार्ग किन खनेको थियो। उसले यो पनि भन्यो हेटौँडा कागज कारखानाको पनि कुनै, कपडा कारखानाको पनि कुनै तुक छैन अरे। किन अरे भने उसले कपडा कारखाना मात्रै खोल्यो अरे, कपास खेती गरेर अरे। जहाँ यस्ता नेता हुन्छन् जीवरामजी, त्यसको कार्यकर्ता कस्तो होला भन्नु त? त्यसको बौद्धिक कस्तो होला? अलिकति हुँदैन मान्छेको? पृथ्वीनारायण शाहले यो देश बनाइदियो, सबभन्दा ठुलो अपराध त्यही छ भन्छन्। महेन्द्रले औद्योगिक पूर्वाधार खडा गरिदिए, सबभन्दा नराम्रो त्यही भन्छन्। वीरेन्द्रले चाहिँ राष्ट्रियताको लागि, नागरिकताको लागि, शान्ति क्षेत्रको लागि वंश गुमाउनु पर्यो, सबभन्दा अराष्ट्रिय त्यही भन्छन्। अनि म चाहिँ ठुलो सबभन्दा राष्ट्रवादी रहेछु त नेपालको। यस्तो निराशाका बिचमा त्यस्तो विद्रोहको चाहिँ तपाईँ सम्भावना देख्नुहुन्न? विद्रोह आउन पनि सक्छ, तर त्यसलाई कसरी तार्किक निष्कर्षमा पुर्याउने भन्ने चुनौती सहितको विद्रोहको पनि अर्थ हुन्छ। जस्तो हिजो चाहिँ पाटनमा त्यो कुरा, अब के हुन्छ ल भन्नु त? सब छानी लगेर गोज्छ पुलिसले अब तिनीहरूलाई, र तीमध्ये कतिले राजद्रोह लगाउँछ। किनभने पब्लिक ठाउँमा पुलिस कुट्ने भन्ने कुरा त मामुली थिएन नि त। त्यो हिसाब त गर्छ नि त पुलिसले। अनि त्यतिबाट के हुन्छ त? ग्यारेन्टी हुन्छ मच्छेन्द्रनाथको? अहिले त एउटा प्रतिकूल स्थिति छ, सोच्नु त पर्ने थियो ती साथीहरूले पनि। प्रशासनले पनि बेलैमा त्यसलाई व्यवस्थापन गर्न सक्नुपर्ने थियो, तर प्रशासनको जुन क्यापेसिटी हो त्यसलाई पोलिटिसाइज गरेर यिनीहरूले पुरै माटोमा मिलाइदिएको हुनाले त्यो भएको छ। एउटा जिम्मेवार सिडिओ हुन्थ्यो भने, एउटा जिम्मेवार एसपी हुन्थ्यो भने त्यो हुन्थ्यो। यदि अहिले चाहिँ म नेपाल प्रहरीको आइजीलाई म यहीँबाट आह्वान गर्छु, जुन
ट्राफिक प्रहरीलाई यिनीहरूले त्यहाँ हिजो कुटेर छेदविच्छेद बनाएका छन्, त्यसको 2टा फुली अहिले निर्णय गर्नुपर्छ, आज अहिले नै। तब न उसको मानसिकता माथि आउँछ। तर ऊ माथि उल्टो कारबाही हुन बेर छ। तैँले विचार गरेर गर्नुपर्ने भन्नु बेर छैन उसलाई। किन गइस् भने किन त्यहाँ गर्दा देखिनुहोस् त्यहाँ भन्ने हुनसक्छ। त्यस कारण प्रम्प्ट निर्णय केही पनि हुँदैन। रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्थै छैन। ट्रान्सपरेन्सी भन्नेको छँदै छैन। डेमोक्रेसीमा त यो 3टा चाहिन्छ नि, रिवार्ड एन्ड पनिसमेन्ट। तपाईँ आइजिपी भएको भए त्यो कुटाई खानेलाई 2 फुली तपाईँ हिजो राति नै निर्णय गरेर म त्यसलाई असह्य बनाइदिन्थेँ। हिजो राति नै सिपाही रहेछ, सिपाही एकैचोटि 1 प्रमोसन गरिदिएर तब न भोलि अर्को जवान गरेर हेर न त माओवादीको पालन कति पुलिस मरे बिचरा, हिम्मत राख्छ, कति आर्मी मरे हेर्नु बिचरा। फर वाट दे सेक्रिफाइस? ल भन्नु त। अहिले तिनै आर्मीले त्यही माओवादीलाई सल्लो ठोक्नुपर्छ। अनि जो शहीद भएर गयो बिचरा हिजो, तिनका परिवारहरू के गर्दै होला नि त अहिले? अनि अलिकति राज्यले हेर्नु पर्दैन? नेताहरूले आफ्नो लागि यो गरेको रहेछ भन्ने कुरा त डन भयो त अब त। अनि पुलिस मात्रै के कुटै खानको लागि? अब लो नेपाल बन्द हुँदा त लो ढुङ्गा हाने ठिकै छ। कोरोनामा बिचरा नेपालगञ्जको घाममा ऊ खटिरहेको छ, लकेट छ। रातो मचिन्द्रनाथ त पुलिस भर्सेस रातो मचिन्द्रनाथ छ। ट्राफिकको त केही दोष छैन नि त्यहाँ त। ऊ त मोटरसाइकल पन्चाउन गइरहेको छ बिचरा, अनि त्यसैलाई मारिदिने। त यो जो किन भयो त भन्दा अराजकतालाई हामीले चाहिँ प्रबन्धन गर्यौँ। राम्रो काम गऱ्यो भनेदेखि पारितोषिक पाइन्छ भन्ने भ्यालु हामीले निर्माण गर्न सकेनौँ। त्यसपछि किन लड्ने भन्ने कुरा आयो। हस् डाक्टर साहब, बहुत धन्यवाद छ यहाँ। ल हस्, धन्यवाद देवरामजी। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक सुरेन्द्र केसी, राजनीतिक विश्लेषक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।